यो मलाई एकजना साथीले भन्नु पनि भएको थियो होइन, मैले सुने पनि थिएँ होइन. सुरुवात आफ्नो करियरको सुरुवात हुँदाखेरि होइन, सबसे पहिलो काम के गर्नुभएको थियो? म चाहिँ यो सोच्दै नसोचेको काममा एकैचोटि म एक्सिडेन्टली मोडिनु पऱ्यो. म कुनै पनि रेस्टुरेन्टमा गएर अब भन्नु न, जुन पहिलो दिन खेम सरको नाम लिनुभएको थियो, उहाँको नाम लिन्छु म पटक पटक लिन्छु, किनभने त्यो उहाँले मलाई, म वेटरमै खा जागिर खाएको, तर उहाँले जागिर लगाएर त मलाई सिकाउने कुरो आएन नि त. उहाँको त्यहाँको मालिकलाई भनिदिनु, त्यहाँको म्यानेजरलाई भनिदिनु, म जागिरमा इन्ट्री भएँ. जागिरमा इन्ट्री भइसकेपछि मलाई त्यतिखेर चाहिँ अहिलेको भन्दा राम्रो हस्पिटालिटी थियो क्या. ट्रेनिङ कस्तो राम्रो कि, अघिल्लो दिन दिनभरि कोक बोकाउन सिकाउने, खाली बदलमा पानी भएर सिकाउने, बियरको बदलमा पानी भएर चाहिँ फुटाउँछ नि त, जानेको हुँदैन गरेपछि. बाई द वे मैले चाहिँ, म लक्की पनि होला, भोलिपल्टै मलाई चाहिँ सर्भिस गर्ने मौका पाएँ. मौका पाएपछि साइडमा ब्यागमा साथीहरूले हेर्ने, मैले चाहिँ कोक टक्क लिएर जाने. अघिल्लो दिन त्यो कोकको बदल चाहिँ नगरिकन पानी भर्दै गरेपछि यो कोक चाहिँ पहिलो तलबमा आएपछि यो कोक खाने भन्ने मेरो जुन सपना थियो, भगवान्ले त्यो झन्नै भनौँ न पुर्याइदिनु हो. भोलिपल्ट म कोक सर्भिस गर्दै गएँ. अब उहाँहरूले पछाडि बसेर उहाँहरूले हेर्नुभयो, तर उहाँहरूले मलाई हेरेको भनेको चाहिँ मैले, म बुझिनँ नि त, मलाई जज गरेको भन्ने बुझिनँ मैले. अब किन हेर्नुभयो मैले त्यो फाइनल गर्न सकिनँ, तर मैले सर्भिस गर्दै गर्दा तिनीहरूले किन हेरेको रहेछ भन्ने कुरो म बुझ्दैछु है, बुझेँ त्यहाँभन्दा पछाडि. मैले सर्भिस गरिसकेपछि मैले कोक कस्टमर जब जसरी मलाई त ट्रेनिङ गराएको थियो, म मान्छे चाहिँ भनौँ न त्यो सिकाएको कुरा गर्न सक्थेँ जस्तो लाग्यो क्या मलाई. अनि मैले कोक सर्भिस गरिसकेपछि कस्टमरले के भन्नुभयो भने, कस्टमर भर्खर आउनुभएको थियो, 11-12 मात्रै बजेको थियो. हो त्यति गर्मी गर्मीको बेलामा म जेठ असारमा काठमाडौँ आएको, अनि त्यो कोक भर्दा भर्दै त्यो कोकको फिजले चाहिँ तपाईँको ठ्याक्कै, तपाईँको आधा कोक हाल्ने बित्तिकै, बदलमा आधी हुने बित्तिकै कोक ठ्याक्कै भरियो क्या. भरिसकेपछि मलाई त्यो जुन त्यो फिज चाहिँ मलाई आउँछ भन्ने, मैले त्यो चाहिँ अहिले चाहिँ मलाई पानी भरेर सिकाएँ उनीहरूले. भोलिपल्ट मैले अब त्यो त्यसमा त्यो मलाई त यो हुन्छ नसिकाएपछि मैले पानी भरेँ, कोक पनि भयो भरियो पुगो भन्नुभयो कस्टमरले, भयो भन्नुभयो उहाँले, पोखिन लागेर भयो भनेको, बाँकी नै छ मालेर क्या. त्यो पोखिन लागेर भयो भनेपछि त उहाँले त पुगो भन्ने बुझ्नु पऱ्यो. मैले आधी बदल कोक मेरो हातमा छ, पछाडि दुईजना मान्छे पछाडि हुनुहुन्छ, म यो लिएर फर्केँ भने त उनीहरूले खोज्छन्, त्यो आफू गाउँबाटै आएको, त्यो त हराएको छैन नि त, दुई हप्ता त एक हप्ता त भएको त गाउँबाट आएको. ठ्याक्कै त्यहीँ बसेर मैले चाहिँ पहिले नै त्यो अघिल्लो दिन देखेको सपना भोलिपल्ट, त्यति छिटो सपना त जिन्दगीमा पुरा भएको थिएन क्या, तर पहिलो सपना हो त्यो चाहिँ. म त्यो कोक त्यहीँ उभिएर खाइसकेपछि मलाई म्यानेजरले ठ्याक्क लगेर, तैँले यो वेटर काम गर्न सक्दैनस्, अनि त किचनमा काम गर्नुपर्छ, यहाँ हुँदैन. त्यो कोक खन्याएको आधा आधा चाहिँ मैले त्यहीँ खाइदिएँ, त्यहीँ खाइदिएको खतरा रहेछ ठ्याक्क त्यहीँ. अब मलाई त के हो भने विचार थियो, कस्टमरले भयो भने त्यो बाँकी के त, अब उता लगाउनेहरूले खोज्छन् होइन. त्यहीँ खाएपछि म, मेरो करियर सुरु नै त्यहाँबाट भयो कि, जब त्यो दिन मैले कोक नखाएको भए सायद आज एउटा रेस्टुरेन्टको म्यानेजर हुन्थ्यो होला क्या. तर मलाई त्यो, अनि मेरो पुरै चेन्ज भयो. अनि अघिल्लो दिन चाहिँ बेलुका ट्रेनिङ गरिसकेपछि सेफमा यहाँ किचनको तलब कति हुँदो रहेछ बुझ्दाखेरि, बाहिरको 150 थियो, 400-300 त्यो पनि 150 थिएर, त्यो जुन मेरो लेभलमा चाहिँ. अनि सेफ 7,000 चाहिँ बिन कुकको चाहिँ त्यस्तो थियो क्या. अनि मैले चाहिँ, मलाई यो सक्दैन त भित्र जा भनेको, त तपाईँको भित्र त्यो 12-1 बजीको कुरा हो, भोलिपल्ट अघिल्लो दिनको मान्छे आएर तपाईँको उसले भाँडा माझिसकेको थिएन क्या, ठुल्ठुलो डेक्चीहरू बाँकी भएर साना साना माझिसकेर चाहिँ अर्को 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 डिसवासरले चाहिँ. अनि त्यहीँ गएर गर भने अलिकति ब्रिफिङ पनि गरेँ, कडा झ्याप्प ठुलो डेक्ची समातेको, ठुलो ठुलो डेक्ची, त्यो डेक्ची समातेको. अहिले म साँच्चै भन्छु, मेरो करियर डाडेर पनि हो क्या साला, त्यो मलाई यति रमाइलो लाग्छ. अहिले पनि मेरो किचनमा बजेन भने मलाई त्यो निन्द्र लाग्दैन क्या, अब बिजनेस चल्दैन नि त बजेन भने त. अनि मैले त्यो दिन क्या, त्यो दिन मलाई त्यहाँको म्यानेजरले चाहिँ मलाई किचनमा गएर, तैँले भाँडा मान्नुपर्छ, तैँले सक्दैनस्, मान्छे राम्रो छस् त, हेर्दाखेरि पनि राम्रो छस्, यहाँ काम गर्न भने क्या मलाई उसले, तैँले भाँडै मान्नुपर्छ, बाहिर हुँदैन तैँले त काम गर्नु भनेपछि. त्यो दिनै मेरो पहिलो चाहिँ करियर स्टार्ट हो क्या, पहिलो खुड्किलो इट्टा भने पनि पहिलो पाइलै मेरो त्यो किचनमा बसेर डेक्ची यो हात यही हातले समातेको छ. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला.
This program is brought to you by Vyas Studios.